लो गाइस, आज को चाहिँ हाम्रो काम भनेको यो हुँदैछ। काँक्रालाई पहिला कालो डोरी बानियो, कालो डोरी बानिसकेपछि अहिले सेतो धागो सेतो डोरीले यस्तो गरेर जाली बनाउनु पर्छ। काँक्रा यहाँबाट, यहाँको काँक्रा अनि मन्टा तानिँदै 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 यता जान्छ। त्यसपछि फल माथि आएपछि बल्ल फल्छ काँक्रो। के कस्तो फल्छ, कति फल्छ, कसरी फल्छ त्यो पनि म देखाउँदै जानेछु है। अहिलेको लागि यो हामीले काम गर्दै गरेको, अब चाहिँ भिडियो सानो क्लिप, त्यसपछि अरू चाहिँ के छ कसो छ के हुन्छ बाँकी कुरा देखाउने छु। हेर्दै जानुहोस्, च्यानललाई सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नुभएको छैन भने साहित्यिक कुरा, साङ्गीतिक चिजहरू हेर्न सुन्न चाहनुहुन्छ भने पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। र यस्तै यस्तै घरायसी कुराहरू, आफूले जीवनमा जीवन भगाएका कुराहरू एउटा युट्युब च्यानलमा आफ्नो एउटा डिजिटल एल्बमको रूपमा यसलाई राख्नको लागि पनि मैले युट्युब च्यानल क्रिएट गरेको छु। हेर्नुहोला के कस्तो हुन्छ, आफूसँग गरेका काम कुराहरू अनि बाँड्ने होइन, एकअर्कामा सामाजिक सञ्जाल मार्फत अरूलाई देखाउने कुरा हो। त्यस कारणले गर्दाखेरि पनि हेर्नुहोला। अब हाम्रो आज चाहिँ चारवटा ड्याङ जति सिद्धिएको छ बिहान। त्यसपछि आज अहिले अब कति गरिन्छ हेर्दै जाउँ। अनि यो फेरि के हो भन्नु होला, यो फेरि यो मल हो, यो बिरुवा, यस्तो बिरुवा है। यो अब जोत्नेलाई होइन, जोतिसकेपछि यो कुहिन्छ, कुहिसकेपछि बारीमा मल हुन्छ, यस्तो खालको चाहिँ उ छ। यस्तो छ, यस्तोलाई अब चाहिँ यस्तरी जाली गर्ने हो। उसले रसी लगाएको छ, रसी टाँगेको छ, बाँस लिएको हामीले चाहिँ बाँस काट्न गएको यहीँ काँक्रोको लागि हो, काँक्रोलाई झेक्रा लगाउनको लागि। बाँस काटेको दृश्य, बाँस काटेको चाहिँ भिडियो पनि मैले तपाईँहरूमा राखेको थिएँ जङ्गलमा। अहिले फेरि कर्म छ, त्यसपछि अब काँक्रा फलेकोहरू पनि मैले देखाउनेछु। भान्जाहरूको उता काम सुरु हुँदैछ, म यसो भिडियो खिच्नलाई रोकिएको है। ल गाइज, अब म पनि कामतिर लागेँ। सी यू। फेरि अर्को क्लिपमा फेरि मैले भिडियो गर्नेछु। हेर्दै जानुहोस्।